नमस्कार सम्पूर्ण मेरा श्रोता दर्शक मित्रहरूमा केही समयको विश्रामपछि फेरि तपाईहरु समक्ष फेरि एउटा मेरो सिर्जना लिएर भेट गर्ने कोसिस गरेको छु। योभन्दा अगाडि मैले केही गीत संगीतहरू लिएर आउँथे भने आज अलिकति फरक खालको सिर्जना मैले तपाईहरुको समक्ष ल्याउने कोसिस गरेको छु। गीत संगीत बाहेक पनि विगतमा केही समय अगाडि केही वर्ष अगाडि मैले जुन अरु विधाहरूमा पनि मैले केही सिर्जनाहरू गर्ने कोसिस गरेको थिएँ। धेरै साथीहरूले मलाई एउटा संगीतकार एउटा गायक भनेर चिन्नुहुन्छ भने आज अलिकति त्यो गीत संगीत भन्दा फरक खालले अलिकति फरक विषयमा मेरो सिर्जना तपाईहरुको समक्ष पस्किने कोसिस गरेको छु। हिजो आज साहित्यप्रति मान्छेहरूको झुकाव, मान्छेहरूको लगाव, पाठकहरूको लगाव झुकाव अलि कम भएको महसुस हुने गर्छ। विशेष गरी यो प्रविधिको युगमा, यो टेक्नोलोजीको समयमा धेरै साथीहरू इन्टरनेटमा झुम्ने, इन्टरनेटमा बस्ने समय छ। बुक लिएर साहित्य रचना गरेका पुराना साहित्यहरू पढ्ने, अध्ययन गर्ने, त्योबाट केही मनोरञ्जनहरू ल्याउने, त्योबाट केही कुराहरू सिक्ने भन्ने कुरा सायदै अबका पाठकहरूमा अलिकति कमी आएको जस्तो महसुस भएको छ। यही सन्दर्भमा रहेर केही साहित्यका कुराहरू, केही सिर्जनाका कुराहरू तपाईहरु समक्ष मैले ल्याउने कोसिस गरेको छु। यो नेपाली राजनीतिको इतिहासमा विगत सञ्चालन भएको 10 वर्ष जनयुद्धको अवधिभित्र रहेका केही तितामिठा अनुभूतिहरूलाई मैले एउटा संग्रहको रूपमा साहित्य मार्फत एउटा संग्रहित गर्ने कोसिस गरेको थिएँ। भलै यो मेरो सिर्जना धेरै पाठकहरूसम्म मैले पुर्याउन सकेको छैन। कतिले यो पढ्नु भएको छ, कतिले पढ्नु भएको छैन। यो नपढेका साथीहरूलाई विशेष गरी जो साहित्यप्रति रुचि राख्नुहुन्छ, केही संस्मरण कथाहरूप्रति अलिकति रुचि राखेर अध्ययन गर्न चाहने श्रोता पाठकहरूको लागि मैले आज आफ्नो यही एउटा कृतिमा समावेश गरेका संस्मरणहरू मैले प्रस्तुत गर्ने कोसिस गरेको छु। यो जिउँदो सपना नामक संस्मरण सङ्ग्रह मैले आजभन्दा 12 वर्ष अगाडि प्रकाशन गरेको थिएँ। लेखिएको चाहिँ धेरै पुराना संस्मरणहरू हो। मैले प्रकाशन गरेको 2065 सालमा प्रकाशन गरेको यो कृति आज मैले यसमा रहेका केही संस्मरणहरू तपाईहरु समक्ष राख्ने कोसिस गरेको छु। यो संस्मरण सङ्ग्रह जिउँदो सपना नामक यो संस्मरण सङ्ग्रह चाहिँ अखिल नेपाल जनसांस्कृतिक महासङ्घको केन्द्रीय समिति ले प्रकाशकको भूमिका निर्वाह गरेको थियो। त्यो बेला 65 सालको कुरा हो यो। भने यसमा रहेको फोटो जुन देख्न सक्नुहुन्छ, यो फोटो चाहिँ साहित्यकार नवीन विभासज्यूले एकदम मेहनत गरेर खिचिदिनु भएको यो अझैसम्म पनि याद आउँछ यो फोटो। योमा मैले जुन डिजाइनिङ गरेको छु यो आफ्नै डिजाइनिङ हो। यो तपाईहरुले देख्न सक्नुहुन्छ। आकृति ग्राफिक्सबाट भित्री साजसज्जा गरेको, आवरण तथा भित्री साजसज्जा तयार गरेको हो भने इन्डियन अफसेटबाट यो चाहिँ मुद्रण गरिएको छ। जागरण बुक हाउसले यसको डिस्ट्रिब्युट गरेको। भलै पछिल्लो चरणमा नेपाली राजनीतिमा विगत 10 वर्ष जनयुद्धमा भएका सिर्जना गरेका सिर्जनाहरू, साहित्यहरू, कलाहरू त्यति धेरै व्यापक रूपमा पछिल्लो चरणमा यसलाई संग्रहित गर्ने, यसलाई सुरक्षित गर्ने कुरामा केही कुराहरू चुकेको छ। त्यो समयमा केही राम्रा कुराहरू भएका छन्, केही नराम्रा कुराहरू भएका छन्। राम्रा नराम्रा भोगाइहरूलाई साहित्यमा को मार्फत नयाँ जेनेरेसनहरूलाई अलिकति यसको
जानकारी दिनको लागि जुन कोसिस गर्नुपर्ने हो त्यो चाहिँ साहित्य कलाको क्षेत्रबाट अलि कमी नै भएको छ। यही सन्दर्भमा मेरो सङ्ग्रहलाई चाहिँ मेरो आफ्नो युट्युब च्यानल मार्फत यसलाई संरक्षण गर्ने उद्देश्यले पनि मैले युट्युबमा राख्दैछु। सर्वप्रथम यो सङ्ग्रहमा जुन भूमिका चाहिँ लेखिदिनु भएको छ आदरणीय प्रगतिशील साहित्यकार ईश्वरचन्द्र गेवाली ज्यूको भूमिका लेखनबाट मैले यसको सुरुवात गर्नेछु भन्ने मन्तव्य राखिदिनु भएको छ। यस संस्मरण सङ्ग्रहमा आदरणीय साहित्यकार नवीन व्यास ज्यूको यो मन्तव्य लेखन सँगसँगै मेरो दुई भागमा विभाजन गरेको छु यो कृतिलाई। पहिलो खण्डमा चाहिँ संस्मरणहरू छ भने दोस्रो खण्डमा भूमिगत जीवनमा लेखिने चिठी पत्रहरू छन्। जुन चिठी पत्रहरू पनि मैले यसै च्यानल मार्फत मैले मेरो आफ्नै च्यानल मार्फत तपाईँहरू समक्ष ल्याउने कोसिस गर्नेछु। मलाई लागेको थियो कि यो मेरा जुन कृतिहरू छन् जुन संस्मरणहरू छ यिनलाई चाहिँ म अरू मान्छेहरूको आवाजबाट रेकर्ड गरेर बाहिर ल्याउने खुब ठुलो मेरो ढोको थियो, तर त्यो ढोको चाहिँ पुरा हुन सकेन। अहिलेको कोरोना कहरको बाध्यताले गर्दाखेरि म आफ्नै आवाजबाट रेकर्ड गरेर मेरो आफ्नै आवाजबाट प्रसारण गर्ने कोसिस गरेको छु। आज यो छोटो मेरो जानकारी सँगसँगै एउटा सिर्जना, यो सिर्जनामा यो सङ्ग्रहमा सङ्ग्रहित भएको एउटा जुन भूमिका छ त्यो भूमिका पनि म आफैले नै वाचन गर्दैछु। यद्यपि यो आफैले वाचन गर्दाखेरि अब त्यति रमाइलो होला या नहोला, फेरि पनि यसलाई सुरक्षित गर्नको लागि संरक्षित गर्नको लागि तपाईँहरू समक्ष ल्याएको छु। साहित्यप्रति रुचि राख्ने मित्रहरू हुनुहुन्छ भने यसलाई सुनिदिनु होला भन्न चाहन्छु। अन्त्यसम्म सुनिदिनु होला, सुनेर साथ दिनुहोला। र फेसबुकका साथीहरू मसँग जोडिनु भएको छैन भने मेरो च्यानलमा जोडिन पनि अनुरोध गर्दछु, सब्सक्राइब गरेर जोडिन अनुरोध गर्दछु। आज यही छोटो मेरो भनाइसँगै म आज वाचन गर्न जाँदैछु आदरणीय प्रगतिशील साहित्यकार ईश्वरचन्द्र गेवाली सरद्वारा लेखिएको यो भूमिकाबाट आजको यो बसाइ सुरुवात गरौँ। जनयुद्धका रोचक घटनाको सजीव संस्मरण गरिएका यी संस्मरणहरू भनेर यो शीर्षकमा मन्तव्य सुरु गर्नुभएको छ। कठोर सङ्घर्षमय र मृत्युसँग गाँसेका जीवनका उहापोहलाई सङ्गालेर यात्राका उकालीहरू, बिसौनीहरू, भन्ज्याङहरू, भिर र पहराहरू, भेल र आँधीहरूलाई सजीवता दिँदै कलात्मक अनुभूति र वस्तुगत यथार्थलाई मिसाएर गत एक दशकका वर्ग युद्धका स्मृति पत्रहरू खोलुवा गरेको यो कृतिको भूमिका लेख्दैछु। मोहित श्रेष्ठ यसका लेखक हुन्। उनले जनयुद्धमा सङ्गठन, सेना र कलाकारका रूपमा प्रत्यक्ष भूमिका निभाएका थिए र धेरै मोर्चामा सहभागी भएका थिए भन्ने कुरा यस कृतिमा समावेश गरेका रचनाले पुष्टि गर्दछ। कैयौँ भिडन्तहरूमा दुश्मनसितका जम्काभेटमा, युद्ध सामग्री व्यवस्थापनमा स्वयंसेवकका रूपमा र कतिपय मोर्चाबद्ध युद्धमा समेत मोहितले आफूलाई समाहित गरे र त्यसको अनुभव, छाप र धारणालाई वाङ्मयमा उतार्नु र जनयुद्धका त्याग, बलिदान, वीरता र शौर्यलाई रचनाहरूमा पुँजीकृत गर्नु यस सङ्ग्रहको उद्देश्य देखिन्छ। यो कृतिमा पहिलो खण्ड अन्तर्गत संस्मरणहरू र दोस्रो खण्ड अन्तर्गत चिठीहरू समाविष्ट छन्। एक सरो पढेर हतारमा यसको मूल्याङ्कन सम्भव हुँदैन, तसर्थ यहाँ मैले यसका रचनाहरूको विहङ्गावलोकन गर्दै संक्षेपमा मात्र आफ्ना धारणाहरू राख्ने जमर्को गरेको छु। संस्मरण भनेकै जीवनका भोगाइहरू, यथार्थहरू, वस्तुगत सत्यहरू र अनुभवको सरल, सहज, सजीव र सार्थक अभिव्यक्ति हो। आफ्नो जीवनलाई स्मृतिमा सजाउने र घटना, परिवेश, सन्दर्भहरूलाई आफूलाई लागेका धारणाका आधारमा जे हो
जे हो त्यही बयान गर्ने मनोरम र मर्मस्पर्शी शैली र भाषाको प्रक्रियाका रूपमा यसलाई लिन सकिन्छ। संस्मरणमा भाव हुन्छ, अनुभूति हुन्छ, सन्दर्भ र घटनाको चित्रण हुन्छ, तिथिमिति, स्थान, परिवेशको विवरण हुन्छ, सत्य र यथार्थ हुन्छ। आफ्ना भोगाइलाई साधारणीकरण गरिन्छ, कल्पना र भावनाभन्दा सत्य र यथार्थ प्रस्तुत गरिन्छ। बोलीचालीको भाषा र घटना अनुरूपको शैली आत्मिक अनुभूतिमा हुन्छ, सहज र स्वाभाविक बयान हुन्छ। त्यसमा इतिहास झल्किन्छ, जीवन झल्किन्छ, भौगोलिक परिवेश र प्रकृति झल्किन्छ। यात्राका क्रममा देख्दै भोग्दै अनुभव गर्दै गरेका सुख दुःख, आँधी हुरी, सरलता जटिलता, जित हार, शिशिर वसन्तका विशिष्ट भावहरूको सहज र स्वाभाविक रूपमा तथ्यपरक बयान गरिन्छ। तसर्थ संस्मरण वस्तुसँग प्रत्यक्ष सम्पर्क, घटनाको प्रत्यक्ष भोगाई, परिवेश र भौगोलिकताको प्रत्यक्ष सम्पर्क र हेराइको विश्वसनीय वर्णनका रूपमा आएको हुन्छ। वस्तुमा देखेर वा भोगेर त्यसबाट हाम्रा संवेदनामा हुने प्रतिक्रिया, त्यसले पारेको छाप अनि त्यसबाट निर्मित धारणाहरूको स्मृतिका आधारमा गरिएको साविक बयानकै रूप हो यो इतिहास हो, किनकि त्यहाँ एउटा व्यक्ति वा समग्र समाजको वास्तविक घटना हुन्छ। यो इतिहास हो किनकि स्थान, पात्र, मिति, घटना, परिवेश सबै यथार्थ हुन्छन्। त्यसैले लेखकको भावना र कलाको फ्युजनद्वारा व्यक्त गरिएको हुन्छ। अनुभूतिका सूक्ष्म पाटा र मनोदशालाई जीवन्त रूपमा पोख्ने हुँदा संस्मरणमा पोखिएका कुराहरूसँग पाठक एकाकार हुन्छ र प्रत्यक्ष भोगेको अनुभव गर्छ। यसर्थ संस्मरण अनुभूति, विचार र वस्तुगत यथार्थको मिश्रण हो। भाषिक सौन्दर्य, शिल्प र शैलीगत वैशिष्ट्य, प्रस्तुतिको मार्मिकता एवं कला र विचारको समायोजनले गर्दा संस्मरण साहित्य विधा बन्न पुग्छ। यस अर्थमा मोहित श्रेष्ठका यस सङ्ग्रहमा सङ्कलित संस्करणहरूले त्यो विधागत विशिष्टता प्राप्त गरेका छन् भन्ने मलाई लाग्छ। संस्मरणका विविध रूप हुन सक्छन्, खास गरी यात्रा, घटना, भूगोल, प्रकृति, युद्ध सङ्घर्षका बयान गरेका संस्मरणहरू बढी लेखिएका छन्। यो सङ्ग्रह पनि वर्ग सङ्घर्ष र 12 वर्ष जनयुद्धको घटनाचक्रसँगै सम्बद्ध छ। त्यसै प्रक्रियामा भूगोल, प्रकृति र परिवेशको बयान पनि गरिएको छ। यस अर्थमा मोहित श्रेष्ठ आफ्ना संस्मरण सफल देखिन्छन्। विगत 12 वर्षको भीषण वर्ग विद्रोहको अभिष्ट मुलुकमा सामन्ती राज्यसत्ताको उन्मूलन गरी नयाँ जनवादी व्यवस्था स्थापना गर्ने थियो। साम्राज्यवाद र विस्तारवादको उत्पीडन, थिचोमिचो, हस्तक्षेप, प्रभुत्व र अतिक्रमणका विरुद्ध राष्ट्रिय स्वाभिमान र स्वाधीनताको स्थापना र स्वतन्त्र सम्प्रभु राष्ट्र निर्माण गर्ने थियो। संशोधनवादी आत्मसमर्पणवादी तत्त्वहरू विरुद्ध सशक्त विद्रोह थियो। वर्ग, जाति, क्षेत्र र लिङ्गका हिसाबले हिजोदेखि कायम भएका विभेद, पक्षपात, शोषण, दमन, अन्याय र अत्याचारको समाप्तिसँगै जातीय मुक्तिको सपना पुरा गर्नु थियो। निराशा, कुण्ठा, पलायन, हीनता, दास संस्कार, मृत्युन्मुख चेतनाको संस्कृति र संस्कार विरुद्ध सङ्घर्ष थियो। मालेमावादी विचारको आलोकमा समाजको रूपान्तरणको उद्देश्य थियो। निरन्तर क्रान्तिबाट साम्यवादमा पुग्ने सपना थियो। अवसरवाद, सुधारवाद, व्यक्तिवाद विरुद्ध सङ्घर्ष, निरन्तर सङ्घर्ष थियो। सर्वहारावादी अन्तर्राष्ट्रवादलाई आत्मसात गर्दै विश्वभरिका वर्गीय मुक्ति युद्धको समर्थन र ऊर्जा प्रदान गर्नु थियो। यसैलाई हामीले प्रजन्मपथीय सौन्दर्यका रूपमा परिभाषित गरी साहित्य र कलामा अभिव्यक्त गर्दै आएका छन्। एकता, सङ्घर्ष र रूपान्तरणको विधि प्रयोग गर्दै आएका छौँ। मोहितका यी संस्मरण पनि यिनै उद्देश्य र विचारमा केन्द्रित रहेका छन्। मूलभूत रूपमा यिनले वर्गयुद्ध र त्यसका गतिविधिलाई प्रस्तुत गर्दै 12 वर्षभित्र घटेका घटनाहरूको तथ्याङ्क र बयान गर्दै प्रचण्डपथीय सौन्दर्य चिन्तनलाई अभिव्यक्त गरेका छन्। यहाँ कला पनि छ र यथार्थ पनि, भावना पनि छ र विचार पनि, जीवन पनि छ र भोगाइ पनि। जीवनको सच्चाइलाई विचारको केन्द्रीयतामा कलात्मक भाषा र पेचिलो शैलीका माध्यमबाट मार्मिक र संवेदनात्मक रूपमा प्रस्तुत गरेका घटनाहरूको जीवित चित्रणले गर्दा यी विशेष खालका संस्मरण बन्न पुगेका छन्। पठनीय, मननीय र प्रभावात्मक पनि बनेका छन्। साँच्चै यी संस्मरण पढ्दा मलाई युद्धमा पुगे जस्तै, घटनामा स्वयंमा सामेल भए जस्तै र आफैले प्रत्यक्ष हेरे जस्तै, भोगे जस्तै बोध भएको छ, जसले मोहितको सिर्जनामा शक्ति र सामर्थ्यको उद्घाटन गरेका छन्। जीवनका भोगाइहरूको यी गद्यमा प्रतिबिम्बित गर्न सिपालु मोहितलाई म यिनै संस्मरणका आधारमा सशक्त प्रतिभा भएको ठहर गर्छु।
यी संस्मरणमा जीवनलाई हेर्ने दृष्टिकोण मात्र छैन, जीवनलाई कता दौडाउनुपर्छ भन्ने पनि छ। महान जनयुद्धले यो युगको जीवनलाई कतातिर मोडिदियो भन्ने पनि यहाँ पोखिएको छ। छापामारको समयदेखि वर्तमान शान्ति प्रक्रियासम्मका घटनाहरूको नालीबेलीलाई यहाँ व्यक्त गरेको छ। सुरुमा जनयुद्ध हामीले कसरी लड्न सुरु गर्यौँ त? हो, हामीले सामन्तका केरा काट्ने र बारी मास्ने सामान्य प्रक्रियाबाट सुरु गरेर आन्दोलन, जुलुस, ढुङ्गामुढा गर्दै लट्ठीले हतियारसँग जुत्दै भरुवा बन्दुकका भरमा चौकी कब्जा गर्ने र हतियार खोज्ने छापामार युद्ध सञ्चालन गर्यौँ। त्यसपछि सामन्त, फटाहा, शोषक, बलात्कारी, भ्रष्टाचारी, अपराधी आदिलाई सफाया अभियान सञ्चालन गर्दै जमिनदारहरू विरुद्ध जमिन कब्जा गर्दै अन्ततः इलाका प्रहरी र सेनासँग आकस्मिक आक्रमणपछि मात्र मोर्चाबद्ध युद्ध सञ्चालन गरेका थियौँ। त्यस बीचमा कसरी प्रहरी ज्यादती, हत्या, बलात्कार, बेपत्ता, आगजनी, दमन, आतङ्क, अत्याचार, नाकाबन्दी, अभावका पीडाहरू थोपरियो, त्यसको सजीव बयान मोहितले यहाँ गरेका छन्। युद्धका दौरानमा वनजङ्गल, खोला खोल्सा, डाँडापाखा, भिरपाखामा लुक्दै बस्ने भोक, प्यास, दुःख, कष्ट, रोग र शोक सहदै झरी, आँधी, पहिरो, भेल तर्दै ढुङ्गाका कापमा चिसोले ढाडिँदै रात काटेको अनुभूतिको तीव्र स्पर्श उनले दिएका छन्। गाउँमा भएको प्रजातान्त्रिक सत्ताको आतङ्कको राज र अपराधपूर्ण त्रासदीको कथा पनि यहाँ छ। तर सँगसँगै त्यही आतङ्कका काखमा कसरी नयाँ युगको गर्भाधान हुँदै गयो र कसरी त्रासदी बीचमा आह्लादको अङ्कमाल प्राप्त भयो, कसरी दमन, यातना, अत्याचारको बीचबाट आशाको रवि झुल्किँदै साहस र बलिदानका अनुपम कीर्तिमान कायम भए र कसरी हामी कालो निलो अन्धकारका बीचमा पनि विचारको, सपनाको, अभिष्टको उज्यालो दियो जलाइरह्यौँ भन्ने क्रान्तिकारी आशा र विश्वासको चित्रण पनि छ। धनी र गरिबको बीचमा अग्लो पर्खाल रहेसम्म, सामन्त र दलालहरू यो देशका मालिक बन्दासम्म, गरिब र निर्धनलाई निशाना बनाएर यो देशका शासकहरूले गरिबकै छोराछोरीलाई लडाएर मस्ती लिइरहँदासम्म, यो देशको माटोलाई विदेशको पाउमा चढाएर देश बेची खाने दलालहरू यो देशमा जिउँदा रहेसम्म यो जीवनमा कहिले सुख आउँदैन आमा। जबसम्म समाजमा शोषण, दमन, अत्याचार, बलात्कारका घटनाहरू घटिरहन्छन् तबसम्म हामी आगोमा जलिरहनेछौँ। मोहितको यो भनाइले त्यही कुराको पुष्टि गर्छ। यी संस्मरणमा पश्चिम नेपालको भौगोलिक परिवेशको सजीव वर्णन गरिएको छ। जहाँ जहाँ मोहित आफू पुगे ती ठाउँहरू जहाँ उभिएका छन्, जहाँ जहाँ सघन वर्ग युद्ध चर्कियो र डढिलो झैँ फैलियो, त्यहाँको प्रकृति, जीवन, समाज, गाउँ ठाउँ, घटना, मोर्चा र युद्धको सजीवता दिइएको छ। यो अभियानका क्रममा कमरेड सुनिल सङ्घको सहयात्रा, जनमुक्ति सेना सङ्घको दिनचर्या, कमान्डरहरूसँगको सहयात्रा, बलिदान र सङ्घर्ष, कठोर अभियानहरू र यादहरू सबै यहाँ उनिएका छन्। कुम्चाल, हारजङ, बडाचौर, नाम्जा, खरिखोला, तेबाङ, गाम, फगाम, ओखरकोट, महत, खुन्टिबाङ, इरिबाङ, जलजला, रुकुम, रोल्पा, दैलेख, सुर्खेत, सल्याङ, दाङ आदिका स्थानीय भौगोलिक परिवेशको विशद र राम्रो बयान गरेको छ। यो क्रममा प्रकृतिको सुन्दर बयान पनि छ। खोला, नदी, वन, चिरबिर, चरीका चिरबिर, गुराँस, सल्लाहको मनोहर चित्रणले संस्मरणहरू अझ सजीव बनेका छन्। खास गरी यो सङ्ग्रहको विशेषता मोर्चाबद्ध युद्धमा मोहितको सहभागिता र त्यसका अनुभवको प्रत्यक्ष प्रसारण जस्तो सजीव यथार्थ र सहज चित्रण हो। रुकुमको तखसिरा चौकी कब्जाको वर्णन होस् या दुनै डोल्पा सदरमुकामको भिडन्त अथवा बेनी मोर्चाको होस् वा सन्धिखर्कको भीषण युद्ध होस् अथवा युद्धकै तयारीका क्रममा एम्बुस र जम्का भेटमा भएको भिडन्त हो, सबैको जीवित बयान यहाँ पाइन्छ। युद्धमा घाइते भएकाहरूको पीडा, शहादतको पीडा, जितको गीत गाउँदाको खुसीको भाव अथवा गोली लागेको साथीलाई बाँसको स्ट्रेचर बनाएर लैजाँदा बिचमा शहादत भएपछि एकै ठाउँमा कैयौँ साथीलाई पुर्दाको संवेदनाको भाव असाध्य मर्माहित पार्ने खालका छन्। एकातिर सँगैका कमरेडहरूको जीवनको समाप्ति, अर्कोतिर मोर्चा जित्नुको खुसी, एकातिर घाइतेहरूको चित्कार, अर्कातिर जितका गीत, एकातिर भोक, प्यास, थकाइ, झरी, हिउँको जाडो, अर्कातिर विजय अभियानको द्वन्द्वात्मक भाव, दमन विरुद्ध प्रतिरोध, बलिदानबाट स्वतन्त्रता प्राप्तिका भावको द्वन्द्वात्मकतासँग मेल राख्छ र रुँदा रुँदै हाँस्ने र हाँस्दा हाँस्दै रुने अन्तर्विरोधको नियम र भावसँग एउटै अर्थ दिन्छ। यी र यस्तै चित्रण छन् मोहितका संस्मरणमा। अकस्मात बमका धमकाले पहाड थर्कन थाल्यो, वारी पाखा प्रतिध्वनित हुँदै सुसाउन थाल्यो, बम गोलीका आवाजसँग रुखका हाँगाहरू भुइँमा झर्न थाले,
पात र बिरुवाका बोक्राहरू लगातार भुइँमा खस्न थाले। सिपाहीहरू एक हातमा बासी भातका डल्ला उठाउँदै मोर्चातिर कुदिरहेछन्। क्षणभरमै त्यो शान्त र सुन्दर जङ्गल पाखा रणमैदानमा परिणत भयो। मान्छेको कोलाहल र चहलपहल त्यत्तिकै बढ्न थाल्यो। गोलीहरू आपसमा बाजाबाज गरे झैँ बर्सन थाल्यो। यो भिडन्तको बयानले एकाएक भएका मुठभेडको सजीव यथार्थ पस्कन्छन्। त्यस्तै सन्देखरको मोर्चाको बयान, घाइतेहरूको अवस्था, 6 दर्जन साथीहरूको बलिदान, भोकै लडेको अवस्था, फर्किँदाको यात्राको दुःख, फेरि पनि जनयुद्धमा पाइने दृढता, प्रतिबद्धता, क्रान्तिप्रति समर्पण भाव, साहस, दुःख, पीडा, दर्द पचाउँदै हाँसो, मृत्यु जित्ने साहस, ब्यान्डेज लगाएका हातले गिटार बजाउँदै गाएका मुक्ति गीत, हरेक दुःख, कष्ट, समस्या र अप्ठ्यारालाई सहजतापूर्वक पचाउँदै गरेको परिवेश अनौठो छ, आश्चर्यजनक छ। बहादुरी र अभिजेयताले भरपूर छ। मान्छे केले बाँच्छ भन्ने प्रश्नको उत्तर मोहितले आशाले, विश्वासले, विचारले, साहसले, सपनाले, वर्ग, प्रेम र आत्मीयताले, सामूहिक जीवन र दुःख पीडाको समान बाँडफाँडले, महान अविष्टको सौन्दर्यले बाँच्छ भन्ने दिएका छन्। एक्लो होइन, मानिस सामूहिक जीवनमा खुसी साथ बाँच्छ भन्ने दिएका छन्। जिल्ला सदरमुकाम कब्जा गर्न हिँडेका फौज कोपा लेकमा जाडो पानी, हावा, हुरी, हिउँ, काँचो भात अनि मसुरोको दालले पनि कसरी लड्छ, कसरी साधन सुविधा सामग्रीको अभावमा पनि आत्मविश्वास, साहस, मनोबल र विचारले लड्छ अनि सबै थोकले सम्पन्न दुश्मनलाई आक्रमण गर्न, हावाका हावा पार्न, प्रहार गर्न र जित्न सफल हुन्छ भन्ने मोर्चाहरूको बयान गर्दा बडो कुशलताका साथ अर्थाएका छन्। मोहित कलाकार पनि हुन्। उनले युद्धमा गीत गाएर सांस्कृतिक सेनाको भूमिका पनि निभाएका छन्। सोही क्रममा यहाँ कला साहित्यलाई युद्धसँग, कलम र गिटारलाई बन्दुकसँग, बन्दुकका आवाजलाई सङ्गीतसँग, गीतका भावलाई बारुदसँग, गोलीलाई शब्दसँग, मसीलाई शहीदका रगतसँग पनि अनि स्वर र गलालाई बमका विस्फोटसँग जोडेर प्रस्तुत गर्छन्। साँच्चै त्यति बेला सांस्कृतिक साङ्गीतिक अभियान युद्धसँग जनतालाई मितेरी घाँस्ने साधन बने, युद्धका ऊर्जा बने र बलिदानका साहस र प्रेरणा बने। यहाँ गीत, सङ्गीत, साहित्यलाई विचार, राजनीति र दर्शनको प्रभावमा मिसाएर वर्गयुद्धलाई विजयसम्म पुर्याउन सांस्कृतिक सेनाको कला र गलाको महत्त्व कति रह्यो मोहितले देखाएका छन्। मोर्चाका बयानका क्रममा मोहितले मोर्चा कमान्डर, एसल्ट ग्रुप, अन्य लडाकु सिपाहीले आफ्ना आर्कमा खेलेको भूमिका, गोलीका पर्रा छाल्दै पोस्ट कब्जा गर्न गएको दृश्य, विस्फोटको धक्का र फायर रेन्जको किलिङ निशाना पार गर्दाको अवस्था तथा तिनको निर्भीकतालाई बढुन जीवनमय ढङ्गले प्रस्तुत गर्छन्। कमान्डरहरूको साहस, बलिदानी भाव, निर्भीकता, युद्ध कौशल, नेतृत्व कला र लक्ष्यनिष्ठाले नै युद्ध जितिने र सबै योद्धालाई ऊर्जा प्रदान गर्ने कुरालाई यहाँ अत्यन्त सूक्ष्म तरिकाले गहनतापूर्वक बयान पनि गरिएको छ। यही बयान यही संस्मरणका स्मृतिको सजीव पुञ्ज बन्न पुग्छ। यसरी नै यहाँ अभियानहरू, सांस्कृतिक कार्यक्रमहरू, प्रशिक्षणहरू, भेलाहरूको बयान र युद्धको तयारी पूर्व बेलाको अवस्थालाई पनि देखाइएको छ, जो ज्यादै मार्मिक छन्। यसै कारण यो कृति औपन्यासिक रोचकता, जीवन जस्तो सजीवता, भौगोलिक सुन्दरता, पढिरहँ जस्तो कौतुकताले युक्त बन्न पुगेको छ। यी पढेर हामीलाई आफै पनि युद्धमा पुगेको अनुभूति हुन्छ। यसबाहेक यसमा समेटिएका केही चिठ्ठीहरू पनि छन्, जसले जनयुद्धको परिवेशलाई नै देखाउँछन्। यी चिठ्ठीहरू युद्ध प्रक्रियामा गरिने विचारकै सञ्चारका प्रकार हुन्, सङ्गठनात्मक कार्य र निर्देशनकै खबर हुन्, वर्ग प्रेम र वर्गीयताको आत्मीयताका अभिव्यक्ति हुन्। यहाँ मोर्चाको नाता, युद्धको नाता, सङ्घर्षको नाता र प्रेमलाई जोडिएको छ। चिठी पढेर युद्धकालका प्रेमी प्रेमिकाको जीवन कस्तो थियो, पति पत्नी दिदी भाइको जीवन कसरी चल्थ्यो बुझ्न पाइन्छ। मनका कुरा आदान प्रदान गर्ने चिठी पनि कसरी सन्देश र विचार, सङ्गठनात्मक निर्देशन र प्रतिबद्धता आदान प्रदान गर्ने माध्यम बन्छन् भन्ने यिनले देखाएका छन्। क्रान्तिकारीहरू हरेक चिजलाई क्रान्तिको साधनको रूपमा प्रयोग गर्न सिपालु हुन्छन् भन्ने यसबाट देखिन्छ। कुनै कुनै चिठी त यति मार्मिक छन् कि तिनले सत्य पनि बोल्छन् र संवेदना पनि पोख्छन्, भावना पनि प्रकट गर्छन् र विचार पनि, कला पनि छ र यथार्थ पनि। जीवनका अंशहरूलाई पेचिलो भाषामा मर्म नै छुने गरी बोल्नु तिनको विशेषता देखिन्छ। साँच्चै चिठीमा निष्ठा, प्रतिबद्धता, इमान्दारिता, उत्तरदायित्व, समर्पण र त्यागको भाषा छ। भविष्यप्रति विश्वास छ र दृढता पनि छ। वस्तुतः यो कृतिको विशेषता हो जीवनवादी दृष्टिकोण, आशावादी चेतना, सुन्दर समृद्ध भविष्यप्रति विश्वास, युग परिवर्तनको सङ्कल्प,
आफ्नो लक्ष्य र कर्मप्रति प्रगाढ निष्ठा र आँसुको समागम। त्यसैले यी रचनामा सर्वहारा वर्गको विजय हुन्छ भन्ने आशा व्यक्त छ। नयाँ बिहानी सुनौलो संसार मुक्ति र परिवर्तन एक दिन आउँछ। सर्वहारा वर्गको आफ्नो सत्ता कायम हुन्छ भन्ने विश्वास छ। हामी जित्छौँ र आफ्नो सङ्कल्प पुरा गर्छौँ भन्ने धारणा र दृढता पाइन्छ। संस्मरणको अर्को पक्ष हो सूक्ष्म चित्रण र सचिव वर्णन। भोगाई र बुझाइको गहिराईलाई मिहिन पाराले वर्णन गरिएको छ। यहाँ प्रत्यक्ष अनुभूति खेल्छन्। इतिहासका घटना, पात्र, स्थान, समय, मिति, अवस्था, परिवेश सत्य छन्, तर ती इतिहास मात्र होइनन्, कलाबाट इतिहासका गहिराईमा पुग्ने काम हो। यसको चित्रात्मकता र प्रत्यक्ष प्रसारणको शैली पनि गजबको छ। सैन्य मोर्चा, युद्धका घटना, आकस्मिक भिडन्तको वर्णन यस्तो छ कि त्यसले सघन संवेदनालाई उतार्छ। मुक्तियुद्धमा हिँडेको सिपाहीको विविध आयाम, विविध पक्ष, विविध अनुभूति, विविध भोगाई, विविध व्यवहार र कठिनाइको जुन प्रयोगात्मक प्रत्यक्ष प्रसारण छ त्यो पनि गजब छ। सङ्घर्षमा ज्वारभाटसँग खेल्ने क्रान्तिकारीहरू, वर्गयुद्धको भेलमा हेलिएका सिपाहीहरू, आँधी हुरीसँग यात्रा गर्ने योद्धाहरू निरन्तर अघि बढिरहन्छन्। बरु मृत्यु स्वीकार गर्न सक्छन् तर हार स्वीकार गर्न सक्दैनन् भन्ने सार नै यसको नैतिक सन्देश हो, जसलाई यसरी व्यक्त गरिएको छ। अघि बढ्ने बाटाहरूका काँडा पन्छाउन र फेर्न दुनियाँ आँधी तुफानको जोहो गर्दैछन् क्रान्तिकारीहरू। साँच्चै वर्तमानसम्मको यात्रा अपुरो मात्रै छ। क्रान्ति पुरा भएको छैन। सामन्तवादको अवसान त भयो, तर त्यसको भुट नाचिरहेको छ। जनताका आकाङ्क्षा र सपना पुरा भएका छैन। यही सत्ता र व्यवस्थाले ती पुरा पनि गर्न सक्दैन। प्रतिक्रियावादीहरू र साम्राज्यवादीहरू फेरि सुसङ्गठित हुँदै जनता विरुद्ध आइलाग्दैछन्। हाम्रो स्वाभिमानमाथि बाजका नङ्ग्राले चिथोड्दैछ, रगतले लेखेका सीमा मिचिँदैछ। परिवर्तनको अनुभूति छैन। सत्ता अर्कैले चलाइरहेछ। वर्गीय अन्तर्विरोध र वर्गीय असमानता, विभेद झन् बढी चुलिँदैछ। शोषण, लुट, भ्रष्टाचार, तस्करी, घुसखोरी, अनियमितता जस्ताको तस्तै छ। र पुरानो सेना पनि पुरानै छ। न्याय व्यवस्था राष्ट्रघाती र जनद्रोही छ। सिङ्गो राज्य संरचना जस्ताको तस्तै छ। सरकार फेरि पनि सत्ता पुरानै वर्गले चलाइरहेको यो परिवेशमा अगाडिका काँडा पन्छाउँदै फेरि अर्को विद्रोहको निम्ति तयारीमा नजुट्ने हो र यही सत्ताको झुठो प्रचारले क्रान्तिको महायात्रा बिसाइदिने हो भने 10 वर्षको जनयुद्धको अभिष्ट पुरा हुने छैन। त्यसैले नै मोहितले संस्मरणहरूमा अर्को आँधी तुफानको जोहो गर्ने कुरा गरेर लक्ष्यको निर्दिष्ट दिशा भुल्न दिएका छैनन्। जनताले आफ्नो व्यवस्था ल्याउन फेरि अर्को एउटा आँधी र हुरीको सृष्टि गर्नै पर्नेछ। यही शहीदले देखाएको सपना पनि हो, जुन कुरालाई मोहितको अन्तिम रचनाले पनि पुष्टि गर्दछ। अन्तमा पहिलो प्रयास भए पनि मोहितका यी संस्मरण राम्रा संस्मरण बनेका छन्। यी इतिहासका दस्तावेज चाहिँ छन्। यिनमा कलामा विचार छ र विचार व्यवहारबीच सामञ्जस्य कायम भएको छ। भाषा शैलीको रोचक र कौतुक पक्ष पनि जीवन्त नै पाइन्छ। गहिरा पंक्तिमा विचारको पनि गहिराई छ र प्रस्तुतिको कुशलता पनि। मोहित कलाकार भएकोले गद्य पनि गीतका पंक्ति जस्ता लाग्छन् कतै कतै। मिहिन भाव र सूक्ष्म वर्णनले जनयुद्धको भित्री यथार्थको प्रकटीकरण पनि गरेको छ। सत्य घटना, वस्तु, भोगाई, अनुभवका आयाम र घटनाको चित्रकारिता वा हृदयात्मक वर्णनले यसको ओज बढाएको म ठान्छु। चिठी पनि संवेदना होइन, सन्देश बनेका छन्। जनयुद्धको प्रारम्भिक चरणदेखि शान्ति प्रक्रियाको लामो आयाम र परिवेश यहाँ अटाएको छ। यद्यपि सबै पक्ष र सबै घटनाको प्रस्तुति भन्ने चाहिँ होइन। मुख्य घटना र विषयलाई गहिराईमा पुगेर सूक्ष्मतामा स्मरण गर्नु राम्रो प्रतिभा र क्षमताको परिचय हो भन्ने म ठान्छु। मोहितले भविष्यमा लेख्दै र खाँदै जाने बाटो रोजौँ। अस्तु। ईश्वरचन्द्र गेवाली, केन्द्रीय अध्यक्ष, अखिल नेपाल जनसांस्कृतिक महासङ्घ। मैले अहिले भर्खरै वाचन गरेको मेरो संस्मरण सङ्ग्रहमा लेखिएको भूमिकालाई मैले वाचन गरेँ। यद्यपि यो संस्मरण सङ्ग्रहमा रहेका संस्मरणहरू मैले पाठक सामु ल्याउँदाखेरि त्योभन्दा पहिले भूमिकाको बारेमा थोरै पनि सुनाउन पाइनँ भने मेरो लेखन प्रक्रिया र यो संस्मरणमा रहेका कुराहरूको बारेमा धेरै कुरा जान्न बुझ्न सकिँदैन भन्ने उद्देश्यले पनि यो भूमिकालाई मैले वाचन गर्ने जरुरत ठाने। धेरै धेरै धन्यवाद जो जतिले अहिलेसम्म यो रचनाको अन्तिमसम्म रहेर सुनिदिनु भयो। तपाईँ सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। फेरि अर्को प्रस्तुति लिएर
आउने नै छु। धन्यवाद।